Alright everyone, hope you all are doing well है त फर्स्ट अफ अल गुड मर्निङ सबैजनालाई अनि म चाहिँ किन आएको भने एज यु अल नो है आज के हो भनेर आज विश्वकर्मा पूजा हो नि त सेप्टेम्बर 17 है आज 8/16 भयो त अनि आज विश्वकर्मा पूजा भएको हुनाले है त सबैजनालाई ह्यापी विश्वकर्मा पूजा भन्न चाहन्छु है फ्रम राइडर फ्रम इस्टर्न नेपाल साइड है त अनि सबैले भन्छ है लाइक बाइक इज अ मसिन होइन बट फर मी बाइक इजन्ट अ मसिन है त र यो छ मेरो बाइक चाहिँ त र यो भनेको चाहिँ हुन्छ नि हि इज लाइक माई फ्यामिली हो क्या यो बाइकबाट हुन्छ नि मैले भ्लगमा पनि सुरु गरेको सबैजना आफ्नो गाडीलाई हुन्छ नि मजाले केयर गरौँ या त मजाले पूजा गरौँ है म बाइक धुन आँटेको छु त्यो सबै रेडी भइसकेको छ है अर्को यहाँ पनि त फुच्चे है हाम्रो यसलाई पनि अहिले धुन्छु म पहिला चाहिँ बाइक धुँ है त अनि अरू कुरा पाउँछु पछि गर्छु म चाहिँ दुइटै बाइक धुइसकेको छु है र अब मनदेखि पूजा गरौँ यसलाई चाहिँ टिका भयो अनि धुप छ है ओम भनेको Alright guys, alright र म चाहिँ अहिले घरबाट बाहिर निक्लिसकेँ है त र आज विश्वकर्मा पूजा सबैलाई थाहा छ होला है त है अब हाम्रो यो ठाउँमा चाहिँ विश्वकर्मा पूजा कसरी सेलिब्रेट गर्दै रहेछ है हजुर म देखाउँछु है त अनि अरूहरू कसरी सेलिब्रेट गरिरहेको छ जस विश्वकर्मा पूजाको रमझम हेरौँ न है त भनेर म निक्लेको हो प्लस आज मेरो इबीको तपाईँको अपरेसन पनि छ नि त है मोतीबिन्द भन्छ आँखाको आज विश्वकर्मा पूजाको दिनै अब हुन्छ नि इबीको अपरेसन भयो नि त इबी भनेको चाहिँ हाम्रो ल्याङ्ग्वेजमा बोजूलाई भन्छ इबी जस ग्रान्ड मदर भनौँ न अनि इबीको अपरेसन पनि छ है र इबीलाई पनि गएर हेर्छु है भन्दा म हुन्छ नि ओहो यहाँ विश्वकर्माको रमझम पूजा देख्नु सक्नुभयो होला है यस्तरी बनाउँछ कि हाम्रो ठाउँमा पुरै ठुलो हुन्छ नि पुरै रमझम गरेर मनाउँछ है अन्त मैले त मजाले पूजा भन्दै ठुलो पनि गरिनँ है जस आफ्नो मनले पूजा गरेँ है त सानो पूजा भए पनि तर हुन्छ नि मनले पूजा गरेँ है सो अलराइट गाइज त मान्छेहरू आउनु थालिसकेको छ है यहाँ तल केटाहरू आइरहेको छ है घुम्नुको लागि र मेरो चाहिँ हुन्छ नि तपाईँहरूलाई अरू बेला पनि भनिरहेको हुन्छु है आज चाहिँ तपाईँको विश्वकर्मा पूजाको दिन भगवान बुद्धको ब्लेसिङसँग चाहिँ मेरो ब्लग सुरु भएको छ है त आम रिटर्निङ ब्याक है त के छ केटा सन्चै अनि यार त्यो त अघि त देखिरहेको थियो कि हो कि जस्तो लागेर ल सबैजनालाई ह्याप्पी विश्वकर्मा है त ल यार नाइस टु मिट यु
एकदम ठिकठाक थ्याङ्क यू वेलकम है त नाम त के पो भन्नु मिल्छ है विवेक है हामी यता त सन्दीप है बिर्सिरा क्या यता छिरिङ यता के हो डुप्छेन कडेबुङको होइन सबैजना त्यही त म त चिनेको होइन देखेको तर नामै थाहा नभएर क्या आज यसो विश्वकर्माको दिन होइन यसो यहाँनिर देखाउँ न भनेर युट्युबमा के कस्तो भइरहेछ भनेर हाम्रो ठाउँमा चाहिँ कुन चाहिँ युट्युब च्यानल हो राइडर फ्रम इस्टर्न नेपाल सर्च गरौँ न ल है त्यहाँनिर आउँछ आजको र त्यो है त बुद्ध पार्क हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ अनि आजको विश्वकर्मा पूजाको दिन चाहिँ नि जस्ट लर्ड बुद्धको बेसिङबाट सुरु भयो त मेरो भ्लग चाहिँ र तपाईँहरू हेरिसक्नु भयो होला है यहाँको एक दुईवटा सिनेमेटिक्सहरू टाइमल्याप्सहरू र यहाँको धेरै बस्नु हुँदैन क्या किनभने तपाईँको वेदर बिग्रिसक्यो है हामी इलामको चाहिँ तपाईँको 2टा डब्लुको भर हुँदैन क्या वेदर र मनको त्यही भएर अब जे कामको लागि निक्लेको होइन त्यो कामको लागि चाहिँ गइहाल्नुपर्छ अब हस्पिटल जानुपर्ने मेन चाहिँ है तपाईँको यहाँको एक दुईवटा सिनेमेटिक्स हान्नु मन थियो त्यो हान्यो र क्याप्चर भएको छ है र यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने है डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल है त त्यति भन्दै गर्छु म पछि भेट्छु जस्तै गरी हराइजाऊ मनी त्यो बादल पारी पूजा करे सबै मनलाई विश्वकर्मा दिनमा पनि प्रारम्भ गर्यौं यसरी क्रमबद्ध रूपमा आउने सालहरूमा पनि हामी गर्न पाऊँ भन्दै जय बाबा विश्वकर्मा बाबा यहाँ उहाँहरूलाई पनि हाम्रो कुक पार्टीहरू जेरी यहाँ भवाल र यता चाहिँ हाम्रो भेना हुनुहुन्छ है त प्रवीण तर म चाहिँ अब हुन्छ नि जिस्केर ज्वाइँ पनि भन्ने गर्छु कोही बेला है त र के छ आज ज्वाइँ भनिदियो आज विश्वकर्माको 2 शब्द एकदम मन खुसी भइरहेको छ पूजा गर्न पाइयो घरमा पूजा गरेर आइयो होइन यसरी होइन सबैजना आफ्नो अहिले यहाँ चाहिँ वेटिङमा छु वेडिङमा सिओसी वेडिङमा होइन लास्ट इयर त म पनि काठमाडौँमा थिएँ क्या विश्वकर्मा मनाउँदाखेरि र आज चाहिँ हुन्छ नि यसपालि चाहिँ यसरी आफ्नो गाउँठाउँको दाजुभाइसँग बसेर मनाउनु पाउने भनेकै आम भेरी लक्की क्या र देख्नु सक्नुहुन्छ 13-14 गाडीहरू छ है र सबैले धमाधम पूजा गरिरहेको छ र यति 2 शब्द भन्दै हुन्छ नि तपाईँहरूसँग म पछि भेट्छु है त धेरै के बोल्नु र सियु गाइज र अलराइट गाइज है यहाँ पूजा पनि गरेँ एकछिन भए पनि बस्यो नि त पूजा गरिसक्यो त्यो भनेर जसको गाडी हेर्नुपर्छ है पुरा हुन्छ नि झिलिमिली हुन्छ दिवाली लागेको जस्तो भइरहेको छ गाडीहरूको पनि आमा यहाँ पनि दामी भइरहेको छ त्यस्तो गरेर अहिले चाहिँ बरबटी आइपुग्यो है हो र पहिला चाहिँ सिधै गरेर म हस्पिटल जान्छु है टिभीलाई हेर्नु अहिले डायबिटिस चलाउँछु अहिले तपाईँहरू आज ठिकै हुन्छ नि नयाँ क्याफे खोलेको छ क्या मेरो साथीले उसको क्याफे पनि म हजुरहरूलाई लान्छु है त सो गाइज है त हस्पिटल पुगेँ फिक्कल हस्पिटल चाहिँ पुगेँ त है हस्पिटल डाँडा टिभीलाई चाहिँ ल्याएको छ है हेरौँ छ कि छैन गाडी ल्या कोही छैन त यता होइन होला
हस्पिटल डाँडा त यहीँ हो है, यतै लिएको छ भन्दै थियो। मलाई पनि थाहा भएन, कता छिचिलो फोन गरौँ न। हस्पिटल चाहिँ यो फिकल हस्पिटल है त गाइज। म चाहिँ हस्पिटलमा होला भनेर हस्पिटल आएको थिएँ कि तल हाई स्कुलमा अरे क्या। अब हाई स्कुल कता हो थाहा भएन है। अब भरे घरमै हेर्नु पर्ला, आखिर अब घरमा ल्याउनु हुन्छ है। त्यहाँनिर आज पुरा भिड पनि हुन्छ अरे नि त, अनि भिडमा के जानु है। भर्खै एकजना डक्टरलाई सोधेको यहाँनिर, अनि तल हाई स्कुलमा अरे क्या। फेरि त हाई स्कुल कता हो मलाई पनि थाहा छैन क्या एक्ज्याक्ट लोकेसन। हेलो व्हाट्स अप, हाउ यु डुइङ बोथ अफ यु? ह्याप्पी विश्वकर्मा पूजा है त। के हो निधारमा रातो रातो टिका छ। त्यो रातो टिका भनेर गीत छ नि, के भन्छ? रातो टिका निधारमा टलक्क टल्कियो होइन। विश्वकर्माको रमझम हेर्नु सक्नुहुन्छ फिकलमा। सबै गाडीहरू दिदीले टल्काइरहेको छ। र यता हाम्रो भाबी हुनुहुन्छ, सन्चै भाबी। ल हजुरलाई पनि ह्याप्पी विश्वकर्मा पूजा, धन्यवाद, थ्याङ्क यू। खोइ र तपाईँको चाहिँ यहाँनिर आज हाम्रो फिकलमा है दही हालको सुरु हुँदै रहेछ है। अनि अब त्यहाँबाट एकछिन भेट्नु पऱ्यो भनेको है, पाउँछ कि पाउँदैन भेट्नु है। हुनु उनीहरू सेलिब्रेटीहरू है, अब हामी जस्तो नर्मल मान्छेले के भेट्थ्यो र। तर पनि आई विल ट्राई क्या माई बेस्ट है। तपाईँहरू म दही हाल्नुलाई पनि मेरो भ्लगमा इन्क्लुड हिमाल्छु है। हाम्रो दही हाल सर चाहिँ यता मैया खोज्नु आउनु भएको अरे है। र मैया खोज्नु म हेल्प गर्नु पऱ्यो हाम्रो दही हाल सरलाई। यहाँ सुटिङ हुँदैछ नि त, देख्दैन त कहाँ रहेछ ऊ, यहाँ सुटिङ हुँदै रहेछ। कहाँ छ हाम्रो दही हाल सर? हेलो भाइ, यहाँ आऊ न। भाइको नाम के हो? मेरो भ्लग हेर्छ अरे भाइले, उच्च भो। ल भाइलाई भेट्दा खुसी लाग्यो है। फेरि हेर्नु यो भ्लग है त, आजको भ्लग आउँछ। अनि मेरो भ्लगमा के भन्न चाहन्छौ? दही हाङ्ला भेट्यो त, कहाँ छ? त्यहाँ अगाडि सुटिङ हुँदैछ, जाने दही हाङ्ला भेट्नु फेरि। सो गाइज हामीले दही हाङ्ला भेटेँ, यहाँ अगाडि रहेछ गाडीमा। म गएर कुरा गर्नु पऱ्यो क्या तपाईँलाई। आउन थ्याङ्क यू, नाइस टु मिट यु। र आज विश्वकर्माले गर्दाखेरि होला है गाडीहरू एउटा कुदेको छैन क्या, त्यो खाली बाटो यार। आज वेदर चाहिँ हुन्छ नि विश्वकर्माले गर्दा क्या कस्तो दामी भइरहेछ है, पुरै डाँडाकाँडाहरू देखिरहेको छ क्या। अरू बेला देख्थेन क्या हुस्सेले गर्दाखेरि। र यु क्यान सी ग्रिनेरी भ्यू है हाम्रो ठाउँको। अनि मेरो घर जाने के माथि डाँडाकाँडा कटेर जानुपर्छ है त। अहिले चाहिँ बटबटेमा छु है, अहिले चाहिँ म घर फर्किँदैछु। यहाँनिर अब पेट्रोल हाल्नु भनेको, पेट्रोल तपाईँको अहिले स्टकले गर्दाखेरि होला है, पेट्रोलै दिएको छैन कहीँनिर। अनि यहाँ एकजना अङ्कलको छ कि दोकान, त्यहाँ सोधौँ न त्यहाँ पेट्रोल छ कि छैन।
त्यहाँ छ भने हालियो छैन भने जानुपर्छ सुन्नुहोस् न पेट्रोल छ आन्टी 2 लिटर दिनुहोस् न ल 2 लिटर हालिराख्नु पऱ्यो फाइनली पेट्रोल चाहिँ पायो है यहाँ मात्रै रहेछ क्या अरू ठाउँतिर कहीँ दिएको छैन यति ठाउँ पेट्रोल खोजेँ कि यति भएपछि त मेरो बाइक खुसी भइगयो त होइन पेट्रोल पायो बाइकले सो गाइज है त म चाहिँ फाइनली घर पुगिसकेँ है र तपाईँको अहिले चाहिँ टाइम कति भयो भने 8:04 है त र म घर मात्रै आएको है आज विश्वकर्मा पूजा पनि हो है घर मात्रै आएको सो के भन्नु ब्याड न्युज सुन्नु पायो है त ब्याड न्युज चाहिँ के हो भन्ने हुन्छ नि आजको दिनमा है आफ्नो रिलेटिभ्स भनौँ न इज नट टु क्लोज है बट अल्सो हिज रिलेटिभ्स है अब हिज माई ब्रदर भनौँ न है फ्रम इन्डिया पास्ट अवे है म आएको थिएँ अनि कोहीले भन्नुभयो पास्ट अवे भनेर आज विश्वकर्माको दिन है र यो ब्लगको थ्रुबाट आई जस्ट वान्टेड टु से यु अल है लेट्स हुन्छ नि रिमेम्बर हिम है सो हिज सोल रेस्ट इन पिस अनि के गर्नु है मान्छेको जिन्दगानी हो कोही जाने एक न एक दिन जानै पर्छ है कोही छिटो कोही ढिलो जान्छ है र केही छैन यो भनेको चाहिँ तपाईँको नेचरको हुन्छ नि खेल हो क्या एभ्री वान हेज टु गो हुन्छ नि वान डे र जस्ट आजको ब्लग म हुन्छ नि आई होप यु गाइज लभ इट है अनि अब यो ब्लग हेरेर चाहिँ म आशा गर्छु है मेरो सब्सक्राइबर बढ्नेछ होला भनेर जसले हेर्नुहुन्छ है 1 लाइक 1 सेयर चाहिँ जान्छ होला है र गाइज चाहिँ त मेबी आजको मेरो ब्लग पनि टु लङ भयो होला क्या है एज कम्पेयर टु अदर ब्लग है आजको ब्लग पनि लामो भयो होला र यति भन्दै है दिस इज राइडर फ्रम मिस्टर नेपाल साइनिङ अफ है द गाइज सो टिल देन स्टे होम स्टे सेफ अल अफ यु है द सो सी यु अन द नेक्स्ट एपिसोड सो स्टे ट्युन फर माई नेक्स्ट ब्लग Peace, everyone.